नमस्ते सबैजनालाई सबिना युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म स्पेशल कति हो 3x अनि त्यसको अनि अन्डा लिएर आइसकेको छु अनि ससेज पनि छ। घाँटी हल्का दुखिरहेछ अनि म चाहिँ आज च्यालेन्ज भन्दा नि मुकबाङ लिएर आइरहेको छु। आज मैले हेर्छु मैले खाइसक्छु कि सक्दिनँ। ओ माई गड कति धेरै छ। म खान्छु ल। ओ माई गड फर्स्ट बाइट। पिरो भएछ। So yummy. क्या मिठो भएछ। मलाई चाहिँ एकदम मनपर्छ रामेन। हल्का घाँटी दुखेर so yum. Chiplins there. Sabina. म नबोल्कन खान्छु कस्तो मिठो। वाउ त नि सरी भयो कि म खाइसक्छु त यत्रो। Anh sao so good. Dari piro.
धेरै पिरो भयो के अझै कति धेरै छ म खाइसक्दिनँ मलाई 100% थाहा छ बिग बाइट हाल्छु एउटा उति सस है त च्यालेन्ज गर्छु भने के अरे खाइसक्छु भनेर उयो गरेको थिएँ खाइसकिनँ मैले खाइसक्दिनँ 100% मेबी दिस इज माई लास्ट बाइट है मेबी होइन मेरो यो लास्ट बाइट म खाइसकिनँ मैले चाहिँ खाइसकिनँ आधाको आधा नि भएन आधाको आधा भन्दा नि आधा चाहिँ खाइसकेँ अझै 2 जनालाई पुग्ने छ चाहिँ मैले खाइसकिनँ आजलाई यति नै हामी अर्को भिडियो लिएर फेरि आउनेछौँ हामी होइन म अर्को भिडियो लिएर आउनेछौँ हामी अब आजलाई यति नै मैले चाहिँ खाइसकिनँ अझै आधा नै बाँकी छ म एकदम भोक लागेको थिएँ अनि खाइसक्छु भनेर उयो गरेको थिएँ तर खाइसकिनँ आजको लागि यति नै भन्दै म हाम्रो च्यानल हजुरहरूलाई मन पर्यो भने हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला नमस्ते बाई बाई